रियल हिरोको उपनामले चिनेका अभिनेता पल शाह यति बेला तराईका विभिन्न क्षेत्रमा व्यस्त रहेका छन् हामीले प्राप्त गरेको सूचना अनुसार पल शाह नयाँ प्रोजेक्टको लागि तराई पुगेको जानकारी प्राप्त गरेका छौँ उसो त पल शाहले नयाँ म्युजिक भिडियो सँगसँगै नयाँ फिल्म बनाउने छ भन्ने कुरा सम्पूर्ण दर्शकलाई अवगत नै होला पल शाहको नयाँ फिल्म अब सामाजिक कथावस्तुमा आधार हुने भएकै कारणले पल शाह यति बेला तराई पुगेको जानकारी प्राप्त गरेका छौँ नमस्कार दर्शुबिन यहाँ सम्पूर्णलाई स्वागत छ आरसिपी खबरमा नयाँ र ताज अपडेटको लागि आरसिपी खबर युट्युब च्यानल सब्सक्राइब गर्न भने नबिर्सनुहोला सुपरिस्टार नायक पल शाहको सम्पूर्ण जानकारी दिने क्रममा पल शाह यति बेला तराई पुगेको कुरा सम्पूर्ण दर्शकलाई अवगत नै होला अब पल शाहले नै म्युजिक भिडियो छोडेर फिल्म को लागि अग्रसर हुने कुरा सम्पूर्ण दर्शकलाई यो कुरा पनि जानकारी उसो कुरा होला उसो त पल शाह यति बेला तराई पुगेको कुरा किन गए होला भन्ने धेरै दर्शकको मनमा उब्जेको प्रश्न हुन सक्छ पल शाह नयाँ प्रोजेक्टको लागि तराई पुगेका हुन् उसो त पल शाहको अब नयाँ चाँडै नै म्युजिक भिडियो सँगसँगै फिल्म पनि आउने कुरा दर्शकमाझ केही समय अगाडि पल शाह आफैले पनि बोलेका थिए उसो त केही समय म्युजिक भिडियोलाई ब्रेक लिएर पल शाहले फिल्मको लागि अघि बढ्ने कुरा जानकारी गराएका थिए उसो त तपाईँ पनि पल शाहको फ्यान हुनुहुन्छ र पल शाहको शुभचिन्तक हुनुहुन्छ भने पल शाहको नयाँ फिल्म कस्तो बन्दैछ होला भने सायद तपाईँको मनमा पनि उब्जेको प्रश्न हुनसक्छ सामाजिक कथावस्तु र नेपालको विषयवस्तुलाई विशेष प्राथमिकता दिएर नेपालकै कथावस्तु उठान गर्ने र यही फिल्मबाट पल शाहको अर्को जीवनको अध्याय सुरु गर्ने कुरा केही समय अगाडि जानकारी दिएका थिए त्यसै विषयलाई विशेष प्राथमिकता दिनलाई यति बेला नेपालका विभिन्न ठाउँमा पल शाहले लोकेसन चेक गरेको जानकारी हामीले प्राप्त गरेका छौँ र पल शाह जेलबाट छुटे लगत्तै विशेष प्राथमिकता उले हिमाली क्षेत्र अर्थात् शान्त ठाउँ रोजेका थिए अन्तत उक्त म्युजिक भिडियो पनि दर्शकको रोजाइमा पर्न सफल भइसकेको छ र उक्त म्युजिक भिडियोले अपार सफलता पाइसकेपछि पल शाह यति बेला तराईका क्षेत्रमा व्यस्त रहेका छन् पल शाहको नयाँ आउने मुभीले भने हिमाल पहाड तराई र समावेशी गर्दै नयाँ म्युजिक भिडियो सामाजिक कथा वस्तु र पल शाहको जीवनसँग मेल खाने खालका बनाउने भएकै कारण उनी त्यहाँ व्यस्त रहेको जानकारी प्राप्त गरेका छौँ हुसो त मिडियामा पल शाह खासै बोल्न भने चाहेका छैनन् अर्थात् उनको नयाँ इन्टरभ्यू भने बजारमा खासै नआए तापनि उनले सम्पूर्ण जानकारी आफ्ना फेसबुक र ट्विक मार्फत गराउँदै आइरहेको छ धेरै दर्शकको मनमा उब्जेको प्रश्न यो पनि हुन सक्छ पल शाह किन इन्टरभ्यू दिन चाहन्नन् अर्थात् नयाँ नयाँ इन्टरभ्यूको लागि उनी किन अग्रसर भएनन् भन्ने तर अहिलेसम्म यसको बारे पल शाहले भने बोलेका छैनन् केही समय अगाडि दिएको इन्टरभ्यू विवादमा आएपछि पल शाहको अहिले भने कुनै पनि आधिकारिक रूपमा उनले केही धारणा भने राखेका छैनन् जबकि उनले फेसबुकमा आफ्नो दुखेसो पोकेपछि त्यहाँबाट पल शाहले खासै आफ्नो प्रतिक्रिया र आफ्नो जानकारी कुनै पनि दिएका छैनन् पोल शाहले दिएको इन्टरभ्यू निकै लोकप्रिय अर्थात् युट्युबको ट्रेन्डिङमा परिरहेको बेला उक्त इन्टरभ्यू नै युट्युबबाट भने डिलेट गरिएको थियो उक्त इन्टरभ्यूको कारण केही समय अगाडि पोल शाह विवादमा समेत तानेका थिए र धेरै शुभचिन्तक तथा दर्शकले भने पल शाहको खुट्टा तान्न फेरि पनि सुरु भएको भन्ने समेत लालछना लगाएका थिए तपाईँलाई के लाग्छ तपाईँको आफ्नो मनको विचार तल कमेन्ट बक्समा कमेन्ट गर्न भने नबिर्सनुहोला र नयाँ र ताजा अपडेटको लागि आरसिपी खबर युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला र पल शाहको अपडेट र नयाँ नयाँ जानकारीको लागि हामीसँगै रहनुहोला ए भिडियो एक सेयर एक लाइक एक कमेन्ट गर्नुहोला तपाईँको सम्पूर्ण जानकारी हाम्रो लागि अति नै महत्त्वपूर्ण हुन्छ